है, त्यो ख्याल गर्नु हुन्छ। ल म स्क्रिन प्रेजेन्ट गर्दै गएँ, टाइममा आइदेऊ है, मैले तिमीहरूको लागि भनेको हो। अब स्क्रिन देखेन भने भन्नु है, कसैले नदेखिन सक्छ स्क्रिन नेट स्लो भएकोले, त्यो भयो भने मैले फेरि प्रेजेन्ट गर्नुपर्छ अथवा तिमीहरूलाई सिकाउनु पर्ने हुन्छ। ल स्क्रिन देखेका छौ, हेर त, देखिन्छ? स्क्रिन देख्यौ? सबैले देख्यो है। मेरोमा पिन गर है, त्यहाँ पिन भन्ने हुन्छ, पिन गर, जुन मेरो नाम छ त्यसमा चाहिँ पिन हुन्छ, एउटा चाहिँ पिन जस्तो हुन्छ, त्यो पिन गऱ्यो भने मेरो मात्रै देखिन्छ, सबैको देखिँदैन। ल यसमा अब हामीले आज गर्छौँ, लेख त माथिबाट हेडिङको, आजको पढ्ने हेडिङ है रुल्सहरूको। पर्चेज लेख्दै जाऊ सबैले, पर्चेज, पर्चेज रिटर्न। ल पर्चेज एन्ड पर्चेज रिटर्न, हामी दुईवटा कुराहरू पढ्दैछौँ आज। अब यो पर्चेज रिटर्न र पर्चेज भनेको के हो त भन्दाखेरि, हामीले जस्तो तिमीहरूको उसमा के अरे हिजोको क्वेसनहरूमा हामीले हिजोको त्यो रुल्सहरूमा कसैले पनि एउटा बिजनेस सुरु गर्यो है, अनि बिजनेस सुरु गरिसके पश्चात कति रुपियाँ लगानी गर्यो भनेर त्यसमा देखायौँ, त्यसको जर्नल बनायौँ है। यसरी हाम्रो चाहिँ वान बाई वान रुल्सहरू जाँदै गर्छ। हिजोको क्वेसनमा के गर्यो त भन्दाखेरि हामीले कोही क्यापिटल त्यसलाई क्यापिटल त्यसलाई क्यापिटल त्यसलाई क्यापिटल त्यसलाई क्यापिटल त्यसलाई क्यापिटल त्यसलाई क्यापिटल भनिन्छ। आएकोलाई चाहिँ डेबिटमा गऱ्यौँ र टोटललाई चाहिँ क्यापिटलमा लेख्यौँ। आज अब एउटा बिजनेस सुरु गरिसके पछाडि त्यहाँ र मेटेरियलहरू, मेसिनरीहरू, गुड्सहरू पर्चेज गर्नुपर्छ है, हामी म्यानुफ्याक्चरिङ गर्नलाई। अब यदि म्यानुफ्याक्चरिङ कम्पनी हो भने र मेटेरियल पर्चेज गर्नुपर्छ। त्यस्तै गरेर एउटा चाहिँ ट्रेडिङ कम्पनी हो भने उसले सामानहरू पर्चेज गरेर बेच्छ भने ती कुराहरूको पनि एकाउन्टेन्टले रेकर्ड राखिदिनुपर्छ। तिमी हामी भनेको चाहिँ अहिलेको 11 क्लास पढ्ने भनेको के हो त, अकाउन्टेन्ट हो। अकाउन्टेन्टले अब रेकर्ड कसरी राख्छ र क्वेसनहरू कसरी आउँछ त, त्यो कुराहरू यहाँ हेर्छौँ। पर्चेज एन्ड पर्चेज रिटर्न भनेर हेडिङ छ। अब यसमा 1 नम्बरमा क्वेसन लेख, फलोइङ ट्रान्जेक्सन were given to you। क्वेसन सार्दै जानु है, क्वेसन सार्दै जानु, गिभन टु यु। अब 1 नम्बरमा लेख, गुड्स पर्चेज फ्रम राम अफ रुपिज 20,000। ल एउटा क्वेसन यो भयो। त्यस्तै गरेर क्यास पर्चेज अफ रुपिज 70,000, अर्को क्वेसन यो भयो। त्यस्तै गरेर क्वेसन लेख्दै जाऊ है। थर्डमा लेखौँ, पर्चेज गुड्स फ्रम हरि of rupees 40,000 on cash। नंबर 4 में लेख, मेशिनरी परचेज from Sita of rupees 2 lakh। purchase goods on credit of rupees 30,000।
purchase computer of rupees 20,000. त्यस पछाडि लेखौँ 7 मा purchase goods from Gopal of rupees 90,000 and paid cash only rupees 50,000. ल अब यो क्वेसन दिएको छ यहाँनिर रिक्वायर्डमा लेख रिक्वायर्डमा जर्नल इन्ट्रिज भनेर यसरी क्वेसन दियो तिमीहरूलाई मैले रिटर्नवाला गराएन अहिले पर्चेजवाला मात्रै गराएको छु है सबैले देखाएको छ नि क्वेसनहरू त हो अब यसको लागि हामीले फर्म्याट बनाउनु पर्छ फेरि फर्म्याट कोर अनि हामी चाहिँ रफ गर्दै गर्छौँ फर्म्याट बनाऊ हिजोको जस्तै एउटा फर्म्याट कोरौँ अगाडि मैले फर्म्याट सिकाइसकेको छु त्यही पनि म फेरि गएँ फर्म्याटको लागि यसरी सिधा लाइन ड्र गर एउटा लाइन यसरी ड्र गर्ने अनि फेरि अर्को लाइन ड्र गर्ने यहाँ यसरी लाइन ड्र गरौँ यो भयो अब यसमा यहाँबाट फेरि अर्को लाइन ड्र गरौँ त्यस पछाडि यहाँनिर फेरि अर्को लाइन ड्र गरौँ अनि यो बीचमा यसरी ठुलो लाइन ठुलो छोड्ने यहाँनिर चाहिँ एउटा लाइन हुन्छ है लाइन कोर्न सिक है कोही नयाँ आएको छ भने उनीहरूले चाहिँ मैले कसरी बनाएको छु त्यो ख्याल गर्ने लाइनलाई है हाम्रो एउटा लाइन बिना चाहिँ अकाउन्ट गर्न सकिँदैन लाइन चाहिन्छ अकाउन्टको लागि यो अलि सानो हुन्छ यो कोलम यो जेएफ कोलम हो जेएफ कोलम अलि सानो बनाए पनि हुन्छ अनि त्यस पछाडि यो अलिकति ठुलो अमाउन्ट लेख्ने ठाउँ हो यो यसलाई अलिकति ठुलो बनाऊ ल यो भयो अब यस पछाडि यसको पहिलो कोलमको नाममा लेख्नुपर्छ माथि हेडिङमा लेख जर्नल इन्ट्रिज भनेर है जहिले पनि जर्नल इन्ट्रिज भनेर लेख अनि यहाँनिर लेख डेट यो कोलमको नाम डेट लेख्ने डेट कोलम हो यो डेट अनि यसमा लेख बिचैमा लेखे पनि हुन्छ पर्टिकुलर भनेर लेख यहाँ पर्टिकुलर अनि यसमा चाहिँ जेएफ है हामीले राख्छौँ जेएफ जर्नल फोलियो है जेएफ को फुल फर्म हुन्छ जर्नल फोलियो अनि यसमा लेख्छौँ फेरि डेबिट आरएस डेबिट अमाउन्ट भनेको रुपीज भनेर लेख्छौँ हामी रुपीजमा क्यालकुलेसन गर्ने भएको हुनाले आरएस लेख्छौँ यदि डलरमा क्यालकुलेसन गर्ने भएको भए डलर लेख्थ्यौँ अनि यहाँनिर चाहिँ क्रेडिट आरएस रुपीजमा हामी क्यालकुलेसन गर्दैछौँ ल यो फर्म्याट भयो अब इक्जाममा हामीले यसरी क्वेसन दिएको हुन्छ अनि यसरी यो फर्म्याट बनाउँछौँ र यही फर्म्याटमा गएर हामीले क्वेसन सल्भ गर्ने हो अब यो क्वेसन सल्भ गर्नको लागि म एक एक गरेर ओड तान्दै गएँ हिजोको जस्तै फेरि है अब हेर त यहाँ के छ भन्दा गुड्स परचेज फ्रम राम अफ रुपीज 20,000 दिएको छ त्यहाँ क्वेसन सार्यो कि सारेन सबैले क्वेसन सार्यो सबैले क्वेसन सारेको छ हो त्यसो भए ल सारा छैन क्वेसन सारा छिटो क्वेसन लेख भयो ल अब यसमा मलाई
क्वेसन के अरे यो क्वेसन नम्बर 1 छ नि 1 कोमा फेरि पनि म उसलाई सोधेँ यो हाम्रो चाहिँ मनिषा हिजो क्लास लिएको हो कि होइन मनिषा मगर हजुर सर हिजो क्लास लिएको हो हो सर हो त्यसो भए ल मलाई तिमीले के भन भन्दाखेरि क्वेसन नम्बर 1 लाई एकपल्ट रिडिङ गरेर तिमीले सारेको के लेखा छ के छ क्वेसन नम्बर 1 goods purchased from RAM of arrest 20,000 अफ रुपिज 20,000 त्यसो भए रियल एकाउन्ट पर्सनल एकाउन्ट र नोमिनल एकाउन्ट भन्ने थाहा छ हजुर सर ल त्यसो भए यो के सेन्टेन्समा ती एकाउन्टहरूमा कुनै पनि एकाउन्टमा पर्ने वर्डहरू के छन् के छ RAM पर्सनल अकाउन्ट एउटा राम पर्ने भयो ल रामलाई ताने मैले वर्डहरू तान्दै जाने त्यस पछाडि अर्को के छ ल भन अरू के छ अरूले पनि भन ल एउटालाई मात्रै गर्दाखेरि टाइम लाग्छ धेरै ल अरूले भन त अरू के छ वर्डहरू हेरेर भन है अलिकति चलाक हुनु पर्यो के छ अर्को वर्ड भन त त्यहाँ सबैले कसैले पनि भन ल भन भन त goods गुड्स कुन एकाउन्टमा पर्छ यो गरिमा शर्मा भनेको एकैछिन है गरिमा शर्मा को हो गरिमा शर्मा हेलो गरिमा शर्मा ठिक छ बोल्दैन ल भन त गुड्स कुन एकाउन्टमा पर्छ रे नानु रियल एकाउन्ट एउटा वर्ड आउने भयो गुड्स अरू के आउँछ रुपिज भनेपछि के पनि आयो क्यास पनि आएन र कोही पनि बोल्दैन रुपिज भनेपछि के आयो क्यास पनि आयो ल हेर है अब यहाँनिर मैले रुल्स लेखाउने हो कि तिमीहरूलाई एक दुईवटा रुल्स लेखाएपछि मात्रै क्वेसन सल्भ गर्न सक्छौ अब यहाँ हेर त तिमीहरूको क्वेसनमा माथि क्वेसन हेर गुड्स पर्चेज फ्रम राम अफ रुपिज 20,000 दियो नेम अफ पर्सन दिएको छ है व्यक्तिको नाम दिएको छ र व्यक्तिको नामबाट सामान किन्यो भन्छ भने जस्तो तिमीहरू अहिले अब चाडपर्व आउँदैछ बजारमा सामान किन्न गयौ अनि एउटा चाहिँ कपडा किनेर ल्यायौ घरमा बाबा मम्मीले सोध्नुभयो कतिमा किनिस् कहाँबाट किनिस् भनेर सोध्नुभयो भने तिमीहरूले के भन्छौ त मैले यति रुपियाँको किने भनेर भन्छौ तर फलानु व्यक्तिबाट फलानु पसलबाट मैले यति किने भनेर पुरै डिटेल दिन पर्दैन हो कि होइन यदि क्यासमा किनेको हो भने हो कि होइन भने त ल क्यासमा किनेको भए तिमीहरूले डिटेलमा त्यो पसलको नाम र पसलेको नाम भन्न पर्दैन तर तिमीहरूले फेरि के गर्छौ त भन्दा बाबा मम्मीले पैसा दिनुभएको थिएन उधारोमा चाहिँ सामान ल्याएर आयो भने के भन्छौ त फलानु पसलबाट एउटा चाहिँ नाम कुनै व्यक्तिको नामबाट मैले उहाँ अङ्कललाई भनेर यतिमा चाहिँ उधारो ल्याएको छु भनेपछि अब के बुझ्नु पर्यो त यहाँनिर रुल्स भन्दाखेरि जहिले पनि यदि नेम अफ पर्सन र नेम अफ अर्गनाइजेसन दिन्छ भने र क्यास र क्रेडिट केही भन्दैन भने त्यति बेला चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि क्रेडिट ट्रान्जेक्सन भन्छौँ यो उधारोमा किनेको हो भनेर बुझ्नुपर्छ यहाँ क्वेसनले कहीँ उधारो त भनेको छैन क्रेडिट भनेको छैन क्रेडिट भनेको उधारो क्यास भनेको नगद तर हामीलाई क्वेसनले भनेको छैन तर हामी बुझ्नु पर्यो किन भन्दा नेम अफ पर्सन दियो व्यक्तिको नाम दिन्छ भने त्यसलाई हामीले के भन्छौँ त क्रेडिट ट्रान्जेक्सन लेख त अब त्यहाँ लेख सबैले इफ राइट डाउन इफ नेम अफ पर्सन मनिषा माइक अफ गरिदेऊ ठिक छ इफ नेम अफ पर्सन एन्ड नेम अफ अर्गनाइजेसन इज गिभन बाई क्वेसन है भयो इफ नेम अफ पर्सन एन्ड नेम अफ अर्गनाइजेसन is given by question with the transaction of purchase and sales with the transaction of purchase or sales लेखौँ and नलेखौँ or sales है purchase अथवा sales सँग
if name of person and name of organization is given by question with the transaction of purchase or sales भयो purchase or sales लेख्यौ लेख्दैछौ कि के छ बोल न भयो भने भयो भन लेख्दैछौँ सर ल लेख्दैछौँ सर with the transaction of purchase and or sales भयो एक्सक्युज मी सर यस तिम्रो आज चाहिँ इन्ट्री धेरै लास्टमा भयो नि गरिमा किन सर हजुरले बोलेको के नि बुझिरहेको छैन सर अब तिमी लास्टमा इन्ट्री गरेको छौ तिमीले तिम्रो नेटमा प्रब्लम छ किन लास्टमा आयो तिमी यति बेला हो र आउने टाइम गरिमा ल भयो अरूको स्टुडेन्ट्स भयो सर भयो ल with the transaction of purchase or sales है अब त्यसमा त्यो लेख्यो भने पर्चेज र सेल्ससँग आयो भने बट त्यसमा थप है बट क्यास और क्रेडिट terms are not clear cash or credit terms are not clear के गरिरहेको छैन रे क्यास र क्रेडिट के हो भने त्यो टर्म चाहिँ दिएको छैन भने बुझ्यौ है पहिला इफ नेम अफ पर्सन और नेम अफ अर्गनाइजेसन इज गिभन बाई क्वेसन विथ द ट्रान्जेक्सन्स अफ के त विथ द ट्रान्जेक्सन अफ पर्चेज और सेल्स बट cash or credit terms are not clear cash or credit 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 terms are not clear then we have to assume given transaction is credit transaction then we have to assume or consider जे लेखे पनि हुन्छ we have to assume given transaction is credit transaction दिएकोलाई हामीले के मान्नु पर्यो अब क्रेडिट ट्रान्जेक्सन हो भन्ने मान्नु पर्यो भयो सर एकचोटि रिपिट गर्नु न प्लिज इफ नेम अफ पर्सन और नेम अफ अर्गनाइजेसन इज गिभन बाई क्वेसन विथ द ट्रान्जेक्सन अफ पर्चेज और सेल्स but cash or credit terms are not clear cash हो कि क्रेडिट हो भनेर क्लियर छैन then we have to assume given transactions अथवा given transaction is credit transaction क्रेडिट ट्रान्जेक्सन दिएको ट्रान्जेक्सन के हो त क्रेडिट ट्रान्जेक्सन हो भनेर बुझ्नु पर्यो भयो सर थ्यांक यू सर वेलकम ल अब यस पछाडि अब यसलाई हेर त त्यसो भए क्वेसन नम्बर फर्स्टको हामीलाई के रहेछ त क्रेडिटमा रहेछ क्रेडिट भयो भने यहाँनिर मैले वर्ड तान्दाखेरि क्यास भन्ने आएन मैले भन्न खोजेको कि किन मैले यो लेखाएँ भन्दा यहाँनिर रुपिस भन्दा बित्तिकै क्यास आउनुपर्ने हो तर नेम अफ पर्सन भएको हुनाले अब केलाई लेख्दैनौँ हामीले क्यासलाई लेख्दैनौँ के लेख्छौँ त राम भनेर व्यक्तिको नाम लेख्छौँ र गुड्स लेख्छौँ अब गुड्स राम कुन एकाउन्टमा पर्छ अरे मलाई कसैले भने त राम कुन एकाउन्टमा पर्छ जसले पनि भन्दा हुन्छ पर्सनल एकाउन्ट के छ रुल्स के छ अरे पर्सनल एकाउन्टको वाट इज द रुल्स अफ पर्सनल एकाउन्ट डेबिट क्रेडिट रुल्स के छ अरे डेबिट क्रेडिट रुल्स receiver is debit and giver is credit receiver is debit and giver is credit okay we are going to purchase goods from ram now ram is receiver or giver ram के भयो
रिसिभर भयो कि गिभर भयो? हामीले रामबाट सामान किन्दैछौँ। Giver. गिभर भयो। गिभर भयो भने डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने त रामलाई? Credit. क्रेडिट है। रिसिभर इज डेबिट, गिभर इज क्रेडिट। राम केमा बस्ने भयो? क्रेडिटमा। ओके, गुड्स कुन एकाउन्टमा पर्छ त अब भन? गुड्स कुन एकाउन्टमा पर्छ? Real account. रियल एकाउन्ट। रियल एकाउन्टको रुल्स के छ? What comes in debit, what goes out credit. What comes in debit, what goes out credit. Now we are going to purchase goods from Ram. Now goods comes in or goes out? We are going to purchase. सामान किन्न गइराखेका छौँ भने आयो कि गयो त? Comes in. Comes in. Debit or credit? Debit. Debit है। अब हेर त, गुड्स डेबिटमा हुने रहेछ र राम क्रेडिटमा हुने रहेछ। त्यसो भए हाम्रो अकाउन्टमा एउटा के छ रुल्स भन्दाखेरि, जुन ठाउँमा गुड्स आउँछ गुड्स नलेख भन्छ। यसरी मैले काट्दिएँ गुड्सलाई। गुड्सको ठाउँमा के लेख भन्छ हेर है, रुल्स हो यो, एकदमै राम्रोसँग बुझ्नु। गुड्सको ठाउँमा पर्चेज गर्दा पर्चेज लेख, सेल्स गर्दा सेल्स लेख भन्छ है। किन भन्दा गुड्स कि त किनिन्छ कि त बेचिन्छ। त्यसैले अहिले हामीले पर्चेज गर्दैछौँ, त्यसैले के लेख्नु पर्यो यहाँ? पर्चेज। कुनै ठाउँमा पर्चेज लेखेको देख्यौ भने तिमीहरूले के बुझ्नु भन्दा त्यो गुड्स हो भन्ने बुझ्नु, पर्चेज। अब जर्नल के हुने भयो? यसलाई हेरेर भन त माथि। अब क्वेसन नम्बर 1 लेखे, के हुन्छ होला जर्नल? कसले भन्न सक्छ? ल भन त ठ्याक्क पारेर, कसले भन्न सक्छ मलाई? Purchase account debit to RAM account. गुड। पर्चेज एसी डिआर टु राम एसी। ल लेखौँ अब, पर्चेज अकाउन्ट डेबिट डिआर टु राम एकाउन्ट। राम एकाउन्ट। अमाउन्ट राखिदिउँ, त्यही अमाउन्ट कति छ अरे? 20,000 20,000। यसमा पनि 20,000, यसमा पनि 20,000। ल न्यारेसन लेखौँ अब, बिङ purchase goods from Ram on credit. Purchase goods from Ram on credit. क्रेडिटमा रामबाट सामान किनियो भनेर देखायौँ। अब सेकेन्डको हेरौँ। ल सेकेन्डमा हेर है, क्यास पर्चेज अफ ₹70,000 भन्यो। यसमा त क्यास भन्यो। क्यास भन्यो भने के हुने भयो? एउटा वर्ड क्यास हुने भयो, अर्को वर्ड के भयो त? पर्चेज गुड्स भयो। यसको जर्नल के हुन्छ होला? कसले फ्याक्ट भन्न सक्छ? ल भन त मलाई। अब यही रुल्स हेरेर कसले भन्न सक्छ? ल एनीबडी? क्वेसन नम्बर 2 को जर्नल भन त। ल एउटा वर्ड छ क्यास, एउटा वर्ड छ पर्चेज, के हुन्छ होला? अब के हुन्छ? कसले भन्न सक्छ? ज्योति सकिन्छ? ज्योति जर्नल के हुन्छ होला भन त? के हुन्छ होला? Purchase account debit to cash account. गुड। पर्चेज एसी डिआर टु क्यास एकाउन्ट। किन भन्दा गुड्स आयो भने पर्चेज डेबिटमा हुन्छ, अनि के गयो त? वाट गोज आउट? क्यास गयो है। अघि चाहिँ हाम्रो उधारो थियो र नेम अफ पर्सन आएको थियो भने अहिले त क्यास गयो नि। एउटा वर्ड छ पर्चेज गरे गुड्स भयो, अनि अर्को वर्ड छ क्यास। गुड्स आयो त्यसैले डेबिट, वाट कम्स इन डेबिट। क्यास पनि रियल एकाउन्टमा पर्ने भयो हुनाले वाट गोज आउट क्रेडिट। ल यसको जर्नल लेखौँ अब, पर्चेज एसी डिआर टु क्यास एसी। पर्चेज एसी डिआर टु क्यास एसी। क्यास एसी। अमाउन्ट अब त्यही राखौँ। कति छ त गुड्सको क्यासमा? 70,000। यहाँ डेबिटमा पनि 70,000, क्रेडिटमा पनि 70,000। अब न्यारेसन लेखौँ, बिङ पर्चेज गुड्स अन क्यास। पर्चेज गुड्स अन क्यास। ल यो भयो नम्बर सेकेन्डको पनि। अनि थर्डमा के छ हेर त? पर्चेज गुड्स फ्रम हरि अफ ₹40,000 है, अन क्यास भनेर दियो। अब नेम अफ पर्सन त दियो, तर पछाडि भनेर के दिइसक्यो त भन्दाखेरि थर्डमा हेर त, क्यास दियो। क्यास दियो भने नेम अफ पर्सन लेख्नु पर्दैन फेरि। यहाँ हेर त ठ्याक्क अघिको ठ्याक्कै उल्टो भयो। अब अहिले यहाँ के छ र? एउटा हरि छ है, एउटा छ गुड्स छ, एउटा छ क्यास।
है, एउटा छ क्यास। अब उसले हरि भनेर कति बेला आउँथ्यो भन्दाखेरि यदि हरि मात्रै दिएर क्यास भनेको थिएन भने हरि आउँथ्यो। तर क्यासमा कारोबार गरेको छ भनेपछि हामीलाई हरिसँग मतलब भएन। अब हामीले कसलाई हेर्नु पर्यो त भन्दाखेरि गुड्सलाई, र हामीले चाहिँ कसलाई हेर्नु पर्यो, हरि के अरे क्यासलाई, हरिलाई हेर्न भएन। त्यसैले हरि आएन है। एउटा अर्को रुल्स पनि लेख्नुपर्छ भने लेख। यदि नेम अफ पर्सन र नेम अफ अर्गनाइजेसन दिएको छ तर क्यास भनेको छ भने हामीले क्यास मान्छौँ र क्रेडिट मान्दैनौँ। त्यसो भए जर्नल के हुने भयो मलाई कसले भन्न सक्छ? गुड्सको ठाउँमा गुड्स नलेखेर के लेख्छौँ अरे हामीले? पर्चेज। के हुन्छ होला ल भन त जर्नल? अब के हुन्छ होला यसको जर्नल? कोही बोल्दैनन्। के हुन्छ होला जर्नल? Purchase account debit टु क्यास हो। अब नेम अफ पर्सन आयो नझुकिनु है। व्यक्तिको नाम आयो तर क्यास भनेको छ भने हामीले व्यक्तिको नाम लेख्दैनौँ। क्यास यहाँ माथिको क्वेसन र यसमा फरक छ। यहाँ माथि क्यास भनेको भए हामी यहाँ माथि पनि क्यास व्यक्तिको नाम लेख्थेनौँ, तर यहाँ चाहिँ क्यास नभनेको हुनाले व्यक्तिको नाम लेख्यौँ। यहाँ चाहिँ क्यास भनेको छ त्यसैले लेख्दैनौँ। ल नम्बर 3 मा लेखौँ अब पर्चेज एसिडिआर टु क्यास एसी। अमाउन्ट र न्यारेसन लेख्न सक्छौ। अब यहाँ अमाउन्ट राख्न सक्छौ नि? जानेछौ नि अमाउन्ट राख्न त? न्यारेसन लेख्न सक्छु। म अलिकति फास्ट गरेँ, तिमीहरूको टाइम लास्ट भएर मैले सबै क्वेसन गरिदिनु पर्ने हुन्छ है। मैले यो न्यारेसन तिमीहरूको लागि छोडिदिएँ। लेख्न सक्छौ? क्वेसन सार्न सक्छौ नि स्टुडेन्ट्स? सकिन्छ। ल अमाउन्ट र क्यास चाहिँ लेख्नु। अब हेर त नम्बर 4 मा हेर, मेसिनरी पर्चेज फ्रम सीता। अब यहाँ व्यक्तिको नाम आयो तर के भनेको छैन रे? क्यास भनेको छैन। त्यसैले यहाँ एउटा व्यक्तिको नाम आउने भयो, एउटा सीता आउँछ है, एउटा आउँछ सीता। अब गुड्स होइन, यो मेसिनरी हो भने मेसिनरी नै लेख्नुपर्छ है, गुड्स लेख्न पाइँदैन। अब सीता के भयो त? हामीले किन्यौँ भने के हो रे? रिसिभर भयो कि गिभर भयो? सीता गिभर भयो होइन? के हुने भयो त? सिआर। अनि मेसिनरी के हुने भयो त? डिआर। मेसिनरी कम्सिन और गोज आउट आयो कि गयो किनेपछि? कम्सिन। डेबिट और क्रेडिट? केमा हुने भयो? डेबिट। अब जर्नल के भयो भन त ल? मेसिनरी अकाउन्ट डेबिट टु सीता अकाउन्ट। गुड। मेसिनरी एसिडिआर टु सीता अकाउन्ट। किन भन्दा पर्चेज लेख्न पाइँदैन। गुड्स भइदिएको भए हामी पर्चेज लेख्थ्यौँ, यसमा गुड्स छैन त्यसैले यहाँ लेख्नु पर्यो मेसिनरी एसिडिआर टु सीता अकाउन्ट। ल लेख त अब सबैले जर्नल बनाउँदा मेसिनरी एसिडिआर टु सीता एसी। ल मेसिनरी एसिडिआर टु सीता एसी। ल यो पनि भयो। यसको न्यारेसन लेख्नु है। न्यारेसन चाहिँ लेख्नुपर्छ। मैले तिमीहरूको जिम्मा छोडिदिएको छु। बिङ भनेर मेसिनरी पर्चेज फ्रम सीता भनेर लेख्नु पर्यो यहाँ। अब यो किन नेम अफ पर्सन आयो त भन्दाखेरि के अरे यो किन के अरे सीताको नाम आयो भन्दा यो उधारो कारोबार हो। अब अर्को हेरौँ फेरि, पर्चेज गुड्स अन क्रेडिट भन्यो, उधारोमा किन्यो भनेर दियो। क्रेडिट भनेपछि के हुन्छ होला त? अब क्रेडिट भनेपछि व्यक्तिको नाम छैन त्यसैले एउटा वर्ड हुन्छ क्रेडिटर है, CREDITOR। क्रेडिटर भनेको साहु, साहुबाट किनेको। एउटा चाहिँ पर्चेज हुन्छ, पर्चेज। अब साहु भनेपछि व्यक्ति हो, पर्सनल एकाउन्टमा पर्छ। त्यसैले साहु के भयो त? रिसिभर भयो कि गिभर भयो? अहिले हामीले साहुबाट किन्यौँ भने गिभर भयो कि रिसिभर भयो? साहु गिभर। त्यसैले साहु कहाँ हुने भयो त? जहिले पनि व्यक्तिको नाम दिएको छैन भने क्रेडिटर लेख्नु, सिआरमा हुने भयो हो। गिभर भन्छ भने केमा हुने भयो? सिआर। पर्चेज भन्यो भने गुड्स भयो। गुड्स कुन एकाउन्टमा पर्छ? रियल एकाउन्टमा। कम्सिन और गोज आउट, किन्दाखेरि आयो कि गयो त? आयो कि गयो? कम्सिन आयो भने डेबिट कि क्रेडिट त? के हुने भयो? डेबिट और क्रेडिट? डेबिट। ल डिआर हुने भयो। अब न्यारेसन लेखौँ। यसको जर्नल के हुने भयो त? अब जर्नल के हुन्छ कहिले भन्न सक्छ? पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर्स अकाउन्ट। गुड। पर्चेज एसिडिआर टु क्रेडिटर एसी। पर्चेज एसिडिआर टु क्रेडिटर एसी। क्रेडिटर एसी। ल यो जर्नल हुन्छ अनि यसको पनि न्यारेसन लेख्नु।
अब तिमीहरूलाई मैले धेरै दिएन 6 र 7 को जनरल क्वेसन सारेको छौ 6 र 7 को पर्चेज कम्प्युटर अफ रुपिस 20,000 Yes, sir. पर्चेज सारेको छ होइन यो दुईटा चाहिँ तिमीहरूलाई होमवर्क दुईटा क्वेसन मात्रै 6 र 7 को सकिन्छ गर्न सकिन्छ होला सकिन्छ होला सर सकिन्छ ल ट्राई गर्ने है यो मैले तिमीहरूलाई होमवर्क दिइराखेको छु अस्तिको पनि मैले सम्झेको छु त्यो होमवर्क रेकर्ड गरिराखेको छु यो होमवर्क पनि रेकर्डमा छ है एकैपटक मैले तिमीहरूको फेरि कपी माग्छु कुनै बेला अलिकति अब एक हप्तापछि लकडाउन खुल्यो भने सबै स्टुडेन्ट स्कुलमा चाहिँ कपी लिएर आऊ भन्छु त्यति बेलामा जो आउँछ त्यो चाहिँ इमान्दार भयो जो आएन त्यसले फेरि पछि चाहिँ केरकारमा पर्ने भयो है ल यो भयो तिमीहरूलाई चाहिँ यो क्वेसनको मैले दुईवटा क्वेसन होमवर्क दिएँ अरू चाहिँ गरिदिएँ है ल अर्को क्लास सुरु हुँदैछ होला तिमीहरूको अब कुन क्लास हो अब कुन क्लास हो स्टुडेन्ट्स कम्प्युटर सर कम्प्युटर अब कम्प्युटर यही कोडमा हो कि अर्को कोडमा हो ए कोड हो सर ए कोड हो KBWZZBCM ए ए ल त्यसो भए कम्प्युटर ग्रुपहरू यहीँ बस्छ अरू ग्रुपले अर्कोमा जाऊ सरले कम्प्युटर सरले गर्नुहुन्छ एटेन्डेन्स अहिले है हस् सर ल हस् सर थ्याङ्क यू डिसमिस टुडे थ्याङ्क यू क्लास थ्याङ्क यू सर Thank you, sir.